वहाँ ही बैठो मुड़े वाला आया वो देखिए ये देखिए दर्शकवृन्द पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जब यतिखेर हामी हेर्न सक्छौँ जहाज चल्न थाल्यो हामी यो पार्किङ स्थलमा छौँ तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ आज हामी जब जहाज चल्न थालिसकेपछि यहाँभित्र आइसकेका छौँ बुद्धयारको जहाज यतिखेर जाँदैछ तपाईँले यो दृश्य देखिरहनु भएको छ यहाँनिर सबै यात्रुहरू जाँदै हुनुहुन्छ पुरानो एयरपोर्ट अहिले पनि त्यहाँ हामीले अटोलाइटको कुराहरू त्यसपछि हेलिकप्टरको एक्टिभिटिजहरू त्यहाँ गरिराखेकै छौँ र सँगसँगै जमसम जाने स्टल टाइपको एयरपोर्टहरू जमसम जाने मनाङ जाने उडानहरू त्यहीँबाट हुन्छन् अथवा स्टल टाइपको एयरपोर्टमा जाने जहाजहरू त्यहाँबाट हुन्छन् र त्यसबाहेक हामी त्यसलाई ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्ने खालको पनि हाम्रो विश्लेषण अथवा त्यसको एसेसमेन्ट भइरहेको अवस्थाहरू छ सिभिल एभिएसनले त्यसलाई एउटा ट्रेनिङ एकाडेमीको एउटा विङको रूपमा चाहिँ प्रयोग गर्न खोजेको छ लङ टर्म ट्रेनिङहरू त्यहाँबाट जस्तो फायरको ट्रेनिङहरू दिने अथवा अरू फर्दर ट्रेनिङहरू दिने कुरा पनि हामीले अगाडि बढाएको अवस्था
प्याराग्लाइडिङको सन्दर्भमा यो एयरपोर्ट सुरु भएपछि अब हट्छ भन्ने चाहिँ के छ? प्याराग्लाइडिङको त निर्णय भइसकेको छ, मान्छे टाढाबाट मात्रै उडान गर्ने भनेर निर्णय आएर उहाँहरूलाई त्यो चिठी पत्रचार भइसकेको अवस्था थियो र सकेसम्म टुरिज्म इन्डस्ट्रीलाई पनि नेगेटिभ इम्प्याक्ट नपर्ने गरी हामीले अगाडि बढ्नुपर्छ भनेर नै त्यो कुरा सकेसम्म म्यानेज गर्न कोसिस गरेको अवस्था, अहिले मान्छे टाढाबाट मात्रै उडान गर्ने भनेर निर्णय आइसकेर उहाँहरूसँग पत्रचार भइसकेको छ। अल्ट्रालाइटको विषयमा के छ अब यो सञ्चालन? अल्ट्रालाइटको हिसाबले हामीले दुईवटा अहिले हाम्रो नयाँ परीक्षणै गरेको अवस्था हो, दुईवटा नजिक यति नजिक दुईवटा एयरपोर्टहरू हामी सञ्चालन गरेको अहिलेसम्म अनि त छैन र त्यहाँबाट दुईवटा उताको एयरपोर्ट यताबाट देखिने गरी हामीले सिसिटिभ कभरेज र भिएचएफलाई मेन्टेन मोनिटरिङ गर्ने कुरा गरिरहेका छौँ र त्यो अनुसारको प्रोसिड्युरहरू इस्टाब्लिस भइसकेको छ। अब त्यहाँबाट उड्ने अल्ट्रालाइटहरू त्यहीँको टावर फेवा टावर भनेका छौँ त्यहाँबाट पर्मिसन लिएर उड्छ र यताको टावरले हामीले जुन प्रोसिड्युर हो त्यो प्रोसिड्युर मिलाएका छौँ, त्यो टेक्निकल कुराहरू धेरै डिटेल पब्लिक गरिदिनु जरुरी छैन तर त्यसको व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। जस्तो अहिले डोमेस्टिक फ्लाइट मात्रै भइरहेको छ यहाँबाट, अन्तर्राष्ट्रिय फ्लाइट चाहिँ कहिलेबाट हुन्छ? टेक्निकल्ली हामीले 23rdबाट चाहिँ हाम्रो टेक्निकल कुराहरू कम्प्लिट हुन्छ, त्यो भनेको 23rd भनौँ न यो फेब्रुअरीको कुरा हो, अब त्यसपछि चाहिँ अनि को को आउँछ हामीले डिटेल कुराहरू पठाइसकेको पनि छ, त्यो उहाँहरूसँग हामीले पावर पोइन्ट बनाएर यसको डिटेल दिएर एआइपीमा पब्लिस गरेर यो कुराहरू गइसकेको अवस्था छ। अब कति एयरलाइन्सहरू एट्र्याक्सन कसरी हुन्छ त्यो हेर्न बाँकी छ, कति कहाँ कहाँबाट इन्ट्रेस्ट हुनुहुन्छ त्यो ठ्याक्कै अहिले के आएको छ धेरै कुराहरू आएको छ, उहाँहरूले अब डिटेल मागेको कुराहरू फ्लाइट दुबईको कुराहरू भइरहेको छ, कतारको कुराहरू आएको छ, त्यसरी नै अब बुद्धले आफ्नो लागिरहेको अवस्थाहरू छ, अब यो सँगसँगै जजिराले इन्ट्रेस्ट आएको कुराहरू छ, विभिन्न थाइ स्माइलको छवटा एयरलाइन्सहरूले इन्ट्रेस्ट आएको अवस्था छ। जस्तो भारतले यो रुट पर्मिट दिएन भन्ने टाइपको कुरा आइरहेको छ, यो के रहेछ पर्मिटको विषय? यो फरक फरक हो, यो बुझा अलिक फरक छ, रुट पर्मिटको कुरा सिधै आउँदा अलिकति छोटो हुने भन्ने कुरा छुट्टै रह्यो, मूल कुरा चाहिँ हाम्रो रुट पर्मिट भन्दा पनि उहाँहरूको स्लट दिएर पर्मिसन गर्ने विषय हो इन्डियाको कुरा पनि, र रुट पनि छोटो हुँदाखेरि सजिलो हुन्छ, यसको हिसाबमा पनि हाम्रो सिभिल अथोरिटी नेपालले प्रजातन्त्र नागरिक उड्डयन मन्त्रालय थियो र उसको सहकार्यमा परराष्ट्र मन्त्रालयको सहकार्यमा यो विषयहरू अगाडि बढाइरहेको छ, अब टेक्निकली के विषय हुन्छ त्यो चाहिँ हेर्नु बाँकी छ। अन्तिममा केही भन्नु छ तपाईँलाई? अब विमानस्थल भर्खर हामीले सुरु गरेका छौँ र नयाँ विमानस्थल हो, सुरुवातीमा सानातिना सहज अप्ठ्याराहरू भइरहेको अवस्था छ, त्यही भएर असाध्य व्यस्त पनि छौँ हामी, धेरै कुराहरू म्यानेज गर्नुपर्ने र टेक्निकल्ली सोचेको सबै विषयहरू स्पेसल्ली फेसिलिटेसनको पार्टहरू म्यानेज गर्दैछौँ, आशा गरौँ यसलाई अझै अहिले भर्खरै पनि हामी एयरलाइन्ससँग बसेर म बाहिर निस्केको छु कि असाध्यै क्राउड भयो डोमेस्टिकलाई हामीले म्यानेज गर्न अझै अप्ठ्यारो भयो भने इन्टरनेसनलको एउटा पार्टलाई पनि हामीले प्रयोग गरेर अझ प्यासेन्जरहरूलाई फेसिलिटेट गर्नुपर्छ भनेर मैले हाम्रो प्रधान कार्यालयमा महानिर्देशक ज्यूसँग पनि यो विषय राखेर अगाडि बढाएको छु, अझै सहज बनाउन कोसिस गरेका छौँ। राम्रो जम्मा हावाबाट त कहाँ